भूपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी हुने भएको छ। पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले मुलुकमा राष्ट्रिय एकताको सन्देश दिन पनि आफ्नो पार्टी वाम गठबन्धन नेतृत्वको सरकारमा सहभागी हुन तयार भएको बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले राष्ट्रिय सहमतिका लागि आफूहरूलाई केन्द्रीय सरकारमा सहभागी गराए वाम गठबन्धनलाई पनि प्रदेश नम्बर दुईको सरकारमा समेट्ने योजना रहेको पनि बताए। केन्द्रमा वाम गठबन्धन र प्रदेश दुईमा आफूहरूलाई जनताले सरकार चलाउन म्यान्डेट दिएको सहअध्यक्ष श्रेष्ठको भनाइ छ। सँगै गएर सँगै मिलेर जान सकियो भने दुई नम्बरमा पनि हामी साथ साथमा जान्छौँ, होइन दुई नम्बर प्रदेशमा पनि उहाँहरूलाई पनि समेटेर र केन्द्रमा हामी पनि समावेश भयो, ताकि यो देशमा म्यान्डेट प्राप्त गरेका केन्द्रमा म्यान्डेट प्राप्त गरेको एमाले माओवादी गठबन्धन र दुई नम्बर प्रदेशमा म्यान्डेट प्राप्त गरेको सङ्घीय समाजवादी फोरम र राजपाको गठ, यो दुईटा सबै म्यान्डेट प्राप्त आफ्नो ठाउँमा म्यान्डेट प्राप्त हो। यी म्यान्डेट प्राप्त शक्तिहरू चाहिँ मिलेर जाने हो भने यो देशमा राष्ट्रिय एकताको सन्देश जान्छ। उनले मुलुकलाई एकताबद्ध बनाएर लैजान वाम गठबन्धन नेतृत्वको सरकार तयार हुनुपर्ने उल्लेख गरे।